काट्नु नाथि हो एक सुनेको एक दिनको छ उहाँ त पाहुना हो अब यतै बुढो ससुरालाई सम्झिनै पठाइदिनुहुन्छ भने म लगाइदिन्छु नि काका कति किस्टमेन्ट भयो कतिको उठेको ट्राई गर सिजन है गाउँ हो बन्द गरेको मेरो म त कहाँ पुस गरेर भन्नु पुस ए कन्टिन्यू गर्यो भने त भि कहिले कहिले एक दुई घन्टा लाग्छ म त यो सिधै हालिदिनु म त डाइरेक्ट हाल्नु तर मेरो युट्युब होइन तपाईँले मलाई देखाएको नि त्यस्तोमा हालिरहेको छु मैले तिन चारवटा भिडियो सिधै हालिदिनु अब नो एडिट हो क्या यसरी चौबिस घन्टा यो चाहिँ एउटा यस्तै बाइस बाइस हो बाइस कारण कुरा भएको छ होइन बाइसको बाइसको बोसेर ऊ छ नि दादी ठुलो म सक्दिनँ मैले ठुलो यस्तो हो क्या एकजना मान्छे चाहिँ है पानीमा भिरबाट लडेर आँदैनसम्म तपाईँ तान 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 भनेर चाहिँ है माथिबाट चाहिँ पुरा यस्तै हो होइन कति तिन तिनमा एक घटाउन चारमा एक एक कम तिन होइन पाँचमा हामीले दुई घटायौँ थपेको छ नि त होइन होइन
यहाँ राख्नु अहिले पर्दैन यो यहाँ राख्नु भन्दैछु त्यहाँ राख तिम्रो पर्दैन क्या अहिले दाजुले त अलि अघि चाहिँ बढी भाप हुन्छ अनि अब आठ पल मासु लगाएको मलाई चाहिँ यत्रो करौँ भोलि बिहान फेरि भन्नु सिजनले पहिला पनि काटेको हो कि खत्तरी काटेको त नि एक्सपिरियन्स रहेछ नि बङ्गल काट्नेमा ब्रोइलर सप होइन पोर्क सप एक बढी छ सिजन लक्की रहेछ नि त हिजो आएको हिजै काटिँदो रहेछ आज आएर बिहानै किनेर गाउँ आउँदैन के गर्नु गाह्रो छ नि कति सकिन्छ सकिहाल्छ नि त यो त केटाहरूले पोलेर खाइसक्छ
भन्दा अब चाहिँ हाम्रो यहाँ हाम्रो ग्रेभी भुट्ने क्रम जाँदैछ। हामी चाहिँ म तपाईँहरूलाई म किचनतिर ए बाहिरै पो यहाँ चाहिँ हाम्रो ग्रेभी बन्दैछ। ग्रेभीको लागि चाहिँ यहाँ यहाँ तेल लाउनु हुन्छ हाम्रो भतिजीले। हाम्रो काम गर्नेको लागि चाहिँ यहाँ दाजु ग्रेभी त्यसलै हुन्छ हुन्छ भतिस मासुको त आफै आउँछ यसको त बङ्गुरको त आफै आउँछ भतिस हुन्छ हुन्छ। अब चाहिँ हाम्रो ग्रेभीको लागि हामीले लसुनहरू यहाँ खिलाउने काम भइरहेछ अहिले चाहिँ। यहाँ हाम्रो सानो भाइले खिलाउँदैछ लसुन सुतन भतिजले भुट्ने काम भइरहेको छ। यो तपाईँहरू अर्ग्यानिक तपाईँको चुल्हा गाउँघरको सक्नुहुन्छ दाउराबाट ग्यास चुल्हा होइन ऊ यहाँ ऊ छ धान्ने मासु पुग्यो भने चाहिँ यहाँलाई आज भने जति सबैलाई मासु हुन्छ त।